हेलो साथीहरु नमस्कार म प्रमोद चौधरी। आज तपाईहरुलाई चाहिँ म बताउँछु अहिले चाहिँ जुन हाम्रो चाहिँ पीसी मा अहिले तपाईहरु चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ कसरी हामीले चाहिँ डाउनलोड गर्ने है। अब मैले चाहिँ यो के भने यो चाहिँ हाम्रो चाहिँ क्यापकट हो, क्यापकट एप्लिकेसन हो। यो चाहिँ हामीले चाहिँ ल्यापटपमा कसरी इन्स्टल गर्ने, कसरी डाउनलोड गर्ने र यसको चाहिँ प्रोसेस के हो, म सम्पूर्ण प्रोसेस तपाईहरुलाई चाहिँ म यस भिडियोमा तपाईहरुलाई चाहिँ म देखाउने छु। यदि साथीहरु नयाँ आउनु भएको छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस भिडियो अन्तर्गत म तपाईहरुलाई चाहिँ हल्का क्यापकटको बारेमा डिटेल्समा तपाईहरुलाई चाहिँ जानकारी पनि गराउने छु। र यो चाहिँ क्यापकट कसरी हामीले चाहिँ मोबाइलबाट हामीले चाहिँ डाउनलोड गर्ने र यहाँबाट चाहिँ जुन तपाईले हेर्न सक्नुहुन्छ अहिले यहाँबाट ड्र्याग गर्नुपर्छ मिडियामा गएर। अब तपाईहरुले चाहिँ यहाँबाट आफ्नो चाहिँ फाइलहरु गर्नुपर्छ इम्पोर्ट। सो गाइज अहिले म चाहिँ यो इम्पोर्ट गर्दिन र तपाईहरुलाई चाहिँ म सबैभन्दा तपाईहरुलाई पहिला म सिकाउन चाहन्छु कसरी हामीले चाहिँ इन्स्टल गर्न सकिन्छ। अब समयलाई चाहिँ खेर नगरिकन तपाईहरुलाई चाहिँ म आफ्नो कम्प्युटरको स्क्रिनमा लग्छु। अब हामीले चाहिँ डाउनलोड गर्न सिक्ने है, कसरी हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ। सबैभन्दा पहिला तपाई चाहिँ यहाँ आउनु होला है, विन्डोजमा है। यो विन्डोजमा आएपछि तपाईको चाहिँ यहाँ भेट्छ माइक्रोसफ्ट स्टोर। यदि यहाँ भेटेन भने तपाईले चाहिँ यहाँ सर्चमा पनि गर्न सक्नुहुन्छ। यहाँ सर्चमा तपाईहरुले चाहिँ सर्च गर्नु होला माइक्रोसफ्ट स्टोर आउँछ है। अब यहाँ हामीले चाहिँ अब यहाँबाट हामीले चाहिँ डाउनलोड गर्ने है। अब मोबाइलमा हामी चाहिँ जुनसुकै एप्लिकेसन डाउनलोड गर्छौं हामीले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्छौं। यदि हामीले चाहिँ ल्यापटपबाट गर्नु छ भने हामीले चाहिँ यहाँबाट चाहिँ माइक्रोसफ्ट स्टोरबाट हामीले चाहिँ सफ्टवेयरहरु डाउनलोड गर्न सकिन्छ है। अब मोबाइलको लागि एप्लिकेसन भयो र यहाँ चाहिँ ल्यापटप अथवा पीसी को लागि तपाईको चाहिँ यो भयो सफ्टवेयर है। अब यहाँ चाहिँ मलाई के चाहिएको छ भने क्यापकट। अब क्यापकट मैले चाहिँ यहाँ क्लिक गरे। अब क्यापकट यहाँ क्लिक गरेर सुरुमा हाम्रो चाहिँ आइसकेको छ है क्यापकट। यहाँ क्यापकट आएको छ। यहाँ चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला र यहाँबाट तपाईले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ है। अब यसले चाहिँ हाम्रो चाहिँ अलि टाइम लिन्छ है। अब यो चाहिँ कति एमबी को हाम्रो रहेको छ यो भन्नले तपाईको चाहिँ 523.2 एमबी को रहेछ है। अब यसले चाहिँ विदिन 30 सेकेन्ड लिन्छ है डाउनलोड हुनमा। सो केही छैन। अब यो चाहिँ हाम्रो डाउनलोड हुँदैछ। यदि नयाँ आउनु भएको छ मेरो युट्युब च्यानलमा साथीहरु प्लिज सब्स्क्राइब गर्नु होला। तपाईहरु चाहिँ हेर्नुहुन्छ अनि काम चाहिँ गर्नुहुन्छ तर तपाईले चाहिँ साथ र सपोर्ट तपाईहरुले चाहिँ दिनु भएको छैन। धेरै साथीहरुले वाच मात्रै गर्छ र कृपया साथीहरु सब्स्क्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। यस्तै खाले भिडियो म सधैँ तपाईहरुको माझ म अपलोड गरिराखेको हुन्छु र तपाईहरु चाहिँ आफ्नो नोटिफिकेसन पनि अल गरिहाल्नु होला किनकि मैले चाहिँ यस्तै तरिकाको मैले चाहिँ भिडियो अपलोड गर्छु भने तपाईको चाहिँ मोबाइलमा तपाईको चाहिँ युट्युबमा तपाईको चाहिँ नोटिफिकेसन जान्छ। सो गाइज प्लिज सपोर्ट माई युट्युब च्यानल एन्ड मी। अब यो फाइनली हाम्रो चाहिँ यो डाउनलोड भइसकेको छ। अब यसले चाहिँ तपाईको चाहिँ यो हुँदैछ। अब यो चाहिँ इन्स्टल हुँदैछ है। अब यसले चाहिँ इन्स्टल हुन्छ अलिकति टाइम लाग्छ यसमा, केही छैन यो चाहिँ इन्स्टल हुन्छ। सो गाइज हाम्रो फाइनली इन्स्टल भइसक्यो। अब हामीले पनि मैले जुन प्रोसेस तपाईलाई चाहिँ म बताए त्यही प्रोसेस गर्नु होला। तपाईहरुको पनि यो क्यापकट चाहिँ इन्स्टल हुन्छ। अब मैले चाहिँ यहाँ क्यापकटलाई ओपन गर्छु। अब यसले चाहिँ टेस्टिङ इन्भाइरोमेन्ट है। अब यसले चाहिँ अलि 2-3 सेकेन्ड लिन्छ। अब फर्स्ट टाइम भएको कारणले यो चाहिँ अलि अब यहाँ चाहिँ कन्फर्म गर्नुपर्छ योर कम्प्युटर क्यान रन क्यापकट स्मुथली। यहाँ चाहिँ कन्फर्म गरिदिनु होला र यो चाहिँ फाइनली तपाईको चाहिँ ल्यापटप अथवा पीसी मा तपाईको चाहिँ यसरी इन्स्टल हुन्छ र तपाईले चाहिँ यहाँबाट आफ्नो चलाउन सक्नुहुन्छ र यहाँ चाहिँ साइन इन पनि गर्न सक्नुहुन्छ। यहाँ न्यू प्रोजेक्ट मैले क्लिक गरे र न्यू प्रोजेक्टमा यहाँ चाहिँ मैले चाहिँ अहिले म केही इम्पोर्ट गर्दिन र यहाँ चाहिँ यहाँबाट तपाईले चाहिँ इम्पोर्ट गर्न पनि सक्नुहुन्छ तर मैले चाहिँ यहाँ अहिले इम्पोर्ट गर्दिन र तपाईहरु पनि यसरी चाहिँ चलाउन सक्नुहुन्छ क्यापकट।
अब हाम्रो चाहिँ यहाँ छ। अब तपाईँहरूले चाहिँ यहाँबाट एक जे गर्नुहोस्, तपाईँ चाहिँ स्टिकर पनि यहाँबाट हुन्छ, तर अनलाइन हुनु पऱ्यो है, वाइफाईमा हुनु पऱ्यो। तपाईँले चाहिँ यो टेम्प्लेटहरू यो डाउनलोड गर्न सक्नुहुन्छ। इफेक्ट्स धेरै हुन्छन् यहाँ, ट्रान्जेक्सन हुन्छ, फिल्टर्स हुन्छ, एडजस्टमेन्ट हुन्छ। सो गाइज यसरी तपाईँहरूले चाहिँ आफ्नो पिसी अथवा ल्यापटपमा यसरी डाउनलोड गर्न सक्नुहुन्छ है। मैले चाहिँ डाउनलोड गरेर तपाईँहरूलाई चाहिँ देखाइदिएँ कसरी हामीले चाहिँ डाउनलोड गरेँ सजिलो तरिकाबाट।